गाइस यहाँबाट ओह्रालो सिधा मेन रोडबाट हुँदा हुँदा लेबुङ ट्याक्सी हुन्छ कहाँ पुगिन्छ हेर्नुपर्छ त्यहाँ होइन उसको 1 घन्टा गयो नि त्यो लाको फेरि थियो होइन गयो चिप्ले नि हौ Sometime I think about you फेर नपाए हुन्थ्यो दुखिरहने मन फेर नपाए हुन्थ्यो चढन साह्रो भन्दैछ नि यहाँ त नचढ्ने रहेछ नि यहाँ नचढ्ने रहेछ नि जाउँ न कहाँसम्म जाँदो रहेछ हेरौँ Excuse me. Excuse me. निकाल्न जाओस् नि त लाइन त लाइन यही हो त्यही हो लाइन यहाँ रहेछ लाइन यो खाल्डा देखिस् खाल्डा भने त लाइन यहाँ छ भन्छु यो खाल्डाबाट आइज लाइन यही छ खाल्डा भएन यो खाल्डा हुँदै हुँदै आएर यहाँ रहेछ लाइन त्यहाँ चिप्लेको देखेन हौ त्यो चाहिँ स्लो आएको त रातो माटो बेसी भयो नि त यहाँ यहाँ त बन्द गरिदिएको रहेछ अरूको लागि बन्छ हाम्रो लागि कहाँ छ अरूको लागि बन्नु हाम्रो लागि होइन रातो माटो चिप्लो बाटो गाइस पाइप छ बाटोमा ट्रेल त मजाको रहेछ खै कहाँसम्म पुग्छ हेरौँ खतरा यहाँदेखिको नाली रहेछ कि अब परसम्म हेरौँ न है ट्रेल छ कि छैन ट्रेल छ भने उतै जाउँ छैन रहेछ भने फर्क्यौँ रिटर्न चेक गरौँ न है यहाँदेखि कस्तो छ बाटो ट्रेल त देख्दैछु म केटा वाटरफल यहाँ मैलाको वाटरफल रहेछ ट्रेल त छ जस्तो लागेन हौ बढेर छ जस्तो लागेन है ट्रेल त बाटो यस्तो रहेछ हौ ट्रेल त रहेछ टेक्निकल रहेछ पुरा यो चाहिँ दार्जिलिङको यस्तै छ केटा हो हालत होइन यो चाहिँ वाटरफल दार्जिलिङको मैला वाटरफल दार्जिलिङको डडी वाटरफल आइपुग्यो ट्रेल खोजौँ न छ भने त केही छैन यस्तो साह्रो छ भने चाहिँ उसलाई लानु हुँदैन सेवक भाइ
ट्रेल त रहेछ नट ब्याड होइन हेरौँ न र आज जङ्गल सफारी जस्तो हल्का फुल्का होइन 2 बेला त्यहाँ माथि छोडिराख्छौँ र यो तिर्छ हामी आउँदैछौँ ट्रेल त पाउँदो रहेछ होइन तर पनि कस्तो छ ट्रेलहरू हो यसो हेरौँ न होइन बाटो त पुरै रहेछ अब कस्तो छ के छ पहिला हेरौँ ट्रेल त त्यस्तो खास पनि छैन त दामी रहेछ ट्रेल त आराममा चढ्नु सकेन सकेन चढाउनु GoPro start recording. हेर छिटो क्यामेराको पुग्यो मेमोरी फुल हुन्छ हामी चाहिँ माथि त्यो बाटो कहाँ पुग्छ कसैलाई थाहा छैन है झन्डै हौ न्यू ट्रेल गाइस होइन अहिलेकै चेक गर्नु आएको थियो हामीले मजा गर्छ बाटो र यहाँसम्म चाहिँ हामी चेक गऱ्यौँ यहाँदेखि उता कस्तो छ हेरौँ होइन जाउँ न म चाहिँ मेन चाहिँ सेवक भाइको अलिक उयो लाग्यो कति कुच्चा केटा केही छैन कुद्नु पर्ने केटाहरू ट्रेल बबाल छ औ म टेक्निकल छ यहाँ त यहाँ त टेक्निकल छ त केटा टेक्निकल छ यहाँनिर एकदम न्यारो ट्रेल रहेछ यहाँनिर एकदम बिस्तारै जानुपर्ने छ अब म कति जग्गा त आँटै नआउने हो क्या रोक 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 स्लो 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 यहाँ पर्ख्यो केटालाई टेक्निकल छ ओह्रालो होइ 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 ल केटा रोड निस्क्यो हाँ कल जाऊँ लेबुङे जाऊँ टाइम पुरै छ तलको त्यो ट्रेल भएर बाटो निस्क्यौँ बाटो निस्केर यो उकालो गाह्रो छ कुदाउनु उकालो ग्याप पछि कुदाउनु साह्रो छ मोस्टली उकालो हेर एक हप्ता ग्याप यस्तो हुन्छ मेरो के भएको है र रोड आइपुग्यौँ हामी यहाँदेखि फेरि हामी लेबुङ जानेवाला छौँ हेरौँ कहाँ के हुन्छ कहाँ पुग्छ भिडियोमा बनिरहनु होला हामी अहिले पुग्यो रोड रङ नजाउँ ल ट्रेन छ सके त
छैन रहेछ भने चाहिँ छैन रहेछ भने चाहिँ जो जो गाइस हामी आइपुग्यौँ होइन लेबुङ बजार यहाँदेखि ओह्रालो जानेबाट छेउ केटा चकचक गर्दैछ ओह्रालो एक सीमा तक्लोमा अलिकति छोडा Hell yeah! Yun tama. Sito na aja, bhai. के गर्छौ भने देखिमा आउँछ त हौ छेउ भाइ बिस्तारै आरामले आऊ है मान्छेलाई घोचाइ फेरि पाइप चाहिँ चिप्लिन्छ है मै त अल्झे टर्निङ नकाटेको जान
खै केटाहरू त गाडी आएको छैन है आऊ आऊ चट्टकै मन खानी लै खतरा खतरा कलकत्ता लु भिक्टोरिया फल्स भिक्टोरिया फल्स भनिरहेको छु त ए कान सुन्दैन हौ म भनिरहेको छु त यो भिक्टोरिया फल्स होइन खासमा यो मैला फल्स हो यो मैला फल्स हो मैला फल्स गाई चाहिँ बजारको सबै मैलाहरू बग्छ त्यसैले भिक्टोरिया फल्सदेखि लिएर न मैला फल्स हो हामी राइड गएर आएर चाहिँ यहाँ चाउमिन मोमो खाँदै बसिरहेछौँ यहाँ हाम्रो सेउ भाइ के भन्छ भाइ र आज चाहिँ एकदमै गलेको छ लडेको छ आज एकदमै गल्यो होइन अहिले चाहिँ फिलहाल हामी यहाँ चाउमिन खाँदैछ र सेयर लाइक सब्सक्राइब सबै गरिदिनुहोस् होला राइडरजेरीले सपोर्ट गर्नुपर्छ गर्नैपर्छ मेरो सोर्स हो राइडरजेरी जय हो खप्री बाबा ल गाइस यो भिडियो आज यतिमै अन्त गर्छु बहिनी पनि छ के भन्नु छ ल गाइस आज भिडियो यतिमै अन्त गर्छु र नेक्स्ट भ्लगमा हेर्नुहोस् सी यू पिस बाई